र आज हामीले पढ्ने टपिक चाहिँ एस्ट्रोलोजर्स डे a story written by R.K. Narayan, English writer, Indian writer. Before reading, we will discuss these three questions. This is a story written by an Indian writer, R.K. Narayan, and Astrologers Day. So let's discuss three questions at first before going to the text. Text पढ्नुभन्दा पहिला तीनवटा लेसन हामी डिस्कस गरौँ. Answer these questions. Have you ever shown your palm to a fortune teller? तिमीले कहिले आफ्नो हात चाहिँ ज्योतिषीलाई देखाएको छ? Do you believe in fortune telling? तिमीलाई fortune telling विश्वास छ? ज्योतिषीलाई अब हामीले कुनै न कुनै समयमा सायद सबैले हात देखाएकै हुन्छ है, हैन? सायद त्यो चिना देखाउने, हात देखाउने जे भने पनि अब जस भविष्यवाणीसँग सम्बन्धित कुरा रहेर हामी चाहिँ हाम्रो हात देखाउँछौँ र अरू मान्छेबाट चाहिँ भविष्यवाणी सुन्छौँ, यस्तो हुन्छ उस्तो हुन्छ, हैन? अब हुन चाहिँ मैले चाहिँ एकदमै कमै मात्र देखाएको छु है. कहिलेकाहीँ चाहिँ फ्यामिली प्रेसर यताउता अरूको प्रेसरले देखाएको, म आफैलाई चाहिँ त्यति धेरै साह्रो चाहिँ विश्वास लाग्दैन. तैपनि कहिलेकाहीँ चाहिँ अब त्यो हात हेर्दाखेरि जुन कुरा बोल्छ नि ज्योतिषीले अथवा फर्चुन टेलरले, र हामीले भएका मिले कुरा कति कुरा मिले जस्तो पनि हामीलाई फिल हुन्छ कि उनीहरू यति बाठो भइसकेका हुन्छन् कि अब हाम्रो दिमाग, हाम्रो बोली, हाम्रो ब्याकग्राउन्ड उनीहरूले हेरेर बुझेर चाँडै उनीहरूले चाहिँ त्यो मेन्टल्ली प्रिपेयर भएर उनीहरूले भन्न सक्छ है एउटा कुरा. अरू कुरा दे आर युज टु विथ द कमन प्रब्लम द पिपल. मान्छेको कमन समस्यासँग एकदम युज टु हुन्छ. त्यो ज्योतिषीलाई मान्छेका विभिन्न मान्छेहरूलाई भेट्न गएको हुन्छ, विभिन्न मान्छे विभिन्न समस्या लिएर भेट्न गएको हुन्छ, विभिन्न समस्या उसलाई अलरेडी थाहा हुन्छ. जो मान्छे आए पनि उसले केही कुरा बताउने बित्तिकै मान्छेसँग यो समस्या त्यो होला, कमनली यसो भनिदियो, मान्छेलाई होस् लाग्छ, होइन? तपाईँलाई टेन्सन छ भन्दै टेन्सन नहुने मान्छे संसारमा को हुन्छ र, होइन? तपाईँलाई आफ्नै मान्छेहरूले तपाईँलाई धोका दिइरहेछ, धोका नदिने मान्छे आफ्नो मान्छेमा को, आफ्नो त्यो नदिने मान्छे को हुन्छ र, होइन? उसले त्यो ज्योतिष त्यसो भनिदिन्छ कि तपाईँलाई आफ्नै वरिपरिका मान्छेले चाहिँ अप्ठ्यारोमा पारिरहेछ, धोका दिइरहेछ, यसो सम्झ्यो, हो फलाना हो मलाई त्यसरी धोका दिएछ, अप्ठ्यारो पारेछ भनिदियो, होइन? मिल्यो भनेको मान्छेको मन त्यसरी उनीहरूले जितिदिन्छ कि, अनि मान्छेले हो भन्ने पारिदिन्छ. तर ट्रुमा भन्दाखेरि अब फर्चुन टेलिङ हुन त अहिले फर्चुन टेलिङ ज्योतिष शास्त्र यो एस्ट्रोलोजी एउटा साइन्सकै रूपमा विकास भइरहेछ. कति कुरा मिल्छ पनि भन्छ, मिलेको जस्तो लाग्छ, होइन? अब कतिसम्म बिलिभ गर्ने भन्ने कुरा हो, इट्स अप टु यु. अब तिमीहरू साइन्स पढेको विद्यार्थीले पनि यसमा बिलिभ गर्नुपर्छ, गर्छन्, होइन? यो पनि एउटा विज्ञान नै हो. सो वाइ डु यु थिङ्क पिपल वान्ट टु नो देयर फ्युचर्स? मान्छे किन आफ्नो भविष्यको बारेमा जान्न चाहन्छ? हरेक मान्छेलाई रहर हुन्छ, म भविष्यमा के बन्छु, कस्तो हुन्छु, होइन? के हुन्छ होला, कति वर्ष बाँच्छु होला, मेरो कहिले बिहे हुन्छ, होइन? कसरी हुन्छ, कस्तो हुन्छ, मृत्यु कहिले हुन्छ भन्ने कुराहरू जान्न मान्छे इच्छुक हुन्छ. ह्युमन बिङ्स आर क्युरियस बाई नेचर. द्याट्स वाइ दे वान्ट नो अबाउट द फ्युचर्स. आफ्नो फ्युचर कहाँ हुन्छ, है तपाईँको विदेश जाने योग छ भनिदिन्छ यसो मान्छे हेरेर, होइन? अलिकति त्यो ज्योतिषीले कति बाटो छ कि तपाईँको विदेश जाने योग छ. अब विदेश प्रायः नेपाली त गइरहेकै हुन्छ, कि पढ्न जान्छ कि काम गर्न जान्छ, डुगलन्टक हुनु भएर बस्नुभन्दा प्रायः विदेश जाने नै हो. अलिकति बेरोजगार छ भने जाने योग छ भनिदिन्छ, उसले लाउन भनेर ट्राई गर्छ, ऊ विदेश गइ पनि हाल्छ. त्यस्तै लुक एट दिस पिक्चर. क्यान यु नेम इच अफ द जोडियाक साइन्स? वाट इज यो जोडियाक साइन? अब तिम्रो जोडियाक साइन के हो? यो चाहिँ अब चाहिँ पिक्चर चाहिँ अलिक सानो देखियो यहाँ, मैले यो रेड मोडमा लाँदाखेरि बुकमा तिमीले हेर, यो जोडियाक साइनसँग सम्बन्धित पिक्चर हो, जसलाई अब आफ्नो जोडियाक तिमीलाई थाहा छ, याद छ, राशिफल थाहा छ भने त्यो राशिफल अनुसार आफ्नो जोडियाक कुन हो थाहा पाउने, हेर्ने है. त्यो अनुसार राशिफल हामी पढ्छौँ, हेर्छौँ, सुन्छौँ, कतिपय कुरा मिलेको. राशिफलले पनि प्रायः कमन कुरा नै भनिरहेको हुन्छ है. कमनली सबै कुरा मिल्छ भन्ने छैन. कहिलेकाहीँ मिष्टान्न भोजन भनिदिन्छ, होइन? मिष्टान्न भोजन परिरहेकै हुन्छ, कहिलेकाहीँ साथीभाइसँग भेटघाट भनिदियो. हजुर Abhishek Yadav. Now let me discuss about writer's biography in brief. Okay? Who was R.K. Narayan? Let me talk about him. Listen carefully, please. There is disturbance from your background. R.K. Narayan was born to a large, well-educated family in South India. He was born in South India. So his father was a school headmaster and constantly traveled to
constantly travel. So Narayan spent much of his childhood in the care of his grandmother. आरके नारायण इन्डियन राइटर जसको जन्म इन्डियामा भएको साउथ इन्डियामा भएको हो र उसको बुवा स्कुलको टिचर हुनुहुन्थ्यो त्यही भएर पनि यताउता चाहिँ मुभ भइरहनु पर्थ्यो हैन स्कुल हेडमास्टर भएको नाताले सो आरके नारायण वाज ब्रट अप बाइ हिज ग्रान्डमदर सी स्कुल्ड हिम mythology. His grandmother taught him mythology, arithmetic, classical music, and Indian languages. So actually, his grandmother was like a teacher for him. The family mostly conversed in English. अब त्यति बेला चाहिँ साउथ इन्डियामा यिनीहरूको फ्यामिलीमा चाहिँ इङ्ग्लिस नै बढी बोलिन्थ्यो एउटा फ्यामिली वेल एजुकेटेड पनि थियो अर्को अब इङ्ग्लिस अब ब्रिटिस इङ्ग्लिसको इन्फ्लुएन्सले गर्दाखेरि पनि दे युज टु स्पिक इङ्ग्लिस इन देयर फ्यामिली एज देयर ल्याङ्ग्वेज Narayan earned his bachelor's degree and briefly worked as a school teacher, though he soon quit to pursue his dream of being a writer. So he finished his bachelor's degree. After that, he became a school teacher. Then he left his teaching career to be a writer. With the support of his family, Narayan wrote several novels about fictional Indian town, commenting on issues such as abuse of students in his school, imbalance of power between men and women in marriage. So several novels he wrote that. His major issues of writing novels are what? Students abuse in schools, imbalance of power between men and women, यस्ता कुराहरु के महिलाहरुका समस्याहरु जुन जाति विभेद कुराहरु भयो स्कुलमा हुने विद्यार्थीमाथि हुने अत्याचार अन्याय कुराहरु भयो यस्ता विषयवस्तुहरु उसका नोभलका मुख्य विषयवस्तु थिए Though these works were rejected by many publishers, English novelist Graham Greene helped Narayan find publications in Europe. सुरुमा उसका नोभलहरुलाई इन्डियन कुनै पनि पब्लिकेसनले चाहिँ एक्सेप्ट गरेन उले नोभल लेख्यो बट दे डिड नट एक्सेप्ट दे वर रिजेक्टेड तर पछि उसको युरोपियन एउटा नोभलिस्टसँग भेट भयो ग्राहम ग्रीनसँग जसले नारायणलाई उसको आफ्नो नोभलहरु चाहिँ युरोपबाट पब्लिश गर्न सपोर्ट गर्यो नारायण's novels were well reviewed but did not sell धेरै रिभ्यु भए तापनि राम्रो सेल चाहिँ हुन सकेन at the age of 29 the author married and took a job as a journalist to support his new family. His wife died of typhoid 5 years later. 29 मोले बिहे गर्छ बिहे गरेर जागिर खान्छ जर्नलिस्ट भएर तर उसको श्रीमती चाहिँ 5 इयर्स पछि मर्छ बिकज अफ टाइफोइड यो रियल हो हैन उसको रियल इन्सिडेन्टमा आधारित उले लेखेको एउटा नोभल पनि छ द इंग्लिश टिचर भन्ने नोभल छ उ आफैसँग सम्बन्धित त्यो एउटा चाहिँ नोभल हो त्यो नोभलमा चाहिँ उसको रियलिस्टिक उसको जीवन उसको लाइफ बायोग्राफी कतिको दुःख त्यो कति उले झेल्नु पर्यो टेन्सन तनाव झेल्नु पर्यो भन्ने कुरा त्यो फिक्सनमा हामी पाउँछौं इफ यु वान्ट टु रिड दैट फिक्सन यु क्यान गेट इन द गुगल इजिली रिभ्यूहरु पढ्दा पनि हुन्छ द इंग्लिश टिचरको however sending him into a deep depression around this time Narayan produced the autobiographical fiction The English Teacher. The events of the World War II meant that for several years Narayan was unable to work with his English publishers. To solve this problem, he started his own publishing house. जुन बेला उलाई जब World War II सुरु भयो at that time he couldn't publish his writings. As a result, he established his own publication house. उ अलिकति धनाढ्य भएको नाताले पनि उसँग त्यो क्षमता थियो र उले आफ्नै केटा पब्लिकेसन हाउस चाहिँ स्थापना गर्छ द नेम अफ हिज पब्लिकेसन हाउस इज इन्डियन थर्ड पब्लिकेसन जुन अझै पनि इन्डियामा छ स्टिल एक्जिस्ट एन्ड इज अपरेटेड बाइ हिज ग्रान्डडटर Narayan also began to adopt his writing to suit a more creative, less introspective style, but still made commentary on socio-political issues and irony of Indian life. प्राय चाहिँ उसको राइटिङमा चाहिँ के पाइन्छ भन्दाखेरि जुन सोसियो पोलिटिकल इश्यूज इन्डियाको सोशल इश्यूज पोलिटिकल इश्यूजहरु अनि इन्डियन लाइफमा को चाहिँ आइरोनीहरुलाई उले राइटिङमा चाहिँ उल्लेख गरेर पाइन्छ तथापि उले अन्य इश्यूजहरुलाई पनि राइटिङमा ल्याउने प्रयास गरेका थिए Narayan's prolific career spanned over 6 decades during producing novels, short story and anthologies, and even the screenplay for Indian feature film, Miss Malini. Miss Malini was the feature film that he wrote. The script of that film was written by him. He received numerous awards, including India's highest literary honor and several Nobel Prize nominations. उनले थुप्रै पुरस्कार जितेका छन् इन्डियाको सबैभन्दा ठूलो पुरस्कार जितेका छन् र नोबेल प्राइजको लागि धेरै पटक नाम नोमिनेसन पनि परेका थिए नोबेल प्राइजमा जित्दा पनि and his novel The Guide 1958 saw both film and Broadway adaptations. Narayan died in 2001 मा उसको चाहिँ
डेथ हुन्छ यी. So this is what about R.K. Narayan, Indian writer. एकदमै पपुलर इन्डियन राइटर हो. उसको बुकहरू चाहिँ विशेष गरी इंग्लिश चाहिँ एकदमै पपुलर छ, तिमीले खोजेर पढ्दा हुन्छ. Now I would like to go to key facts about an astrologer's day. So what is this story about? What are the key facts? Let me discuss about that. The full title of this story is An Astrologer's Day. When written? Where written? Madras, India. This story is written in Madras, India. When published? 1947. Literary period, early Indian English literature. At that time, खासमा इन्डियामा चाहिँ त्यति साह्रो इङ्ग्लिसमा लेखिने बेला भएको थिएन हैन. आरके नारायणहरूले नै इन्डियामा खासमा चाहिँ इङ्ग्लिसमा लेख्न सुरु गरेको भनेको अर्ली इन्डियन इङ्ग्लिस लिटरेचरको बेला हो चाहिँ. Genre short story, setting an unnamed Indian village. एउटा कुनै गाउँको यहाँ चाहिँ बारेमा उल्लेख गरेको सेटिङ छ तर त्यो गाउँको नाम उल्लेख गरेको छैन. Climax of the story is Guru Nayak bets the astrologers a large sum of money that he cannot foretell anything worthwhile or true. The astrologers draws an experience of a secret past and wins the bet. यसको चाहिँ क्लाइमेक्स चाहिँ जति बेला आउँछ जुन बेला चाहिँ यहाँ एस्ट्रोलोजर भन्ने एउटा क्यारेक्टर छ जसको भेट चाहिँ गुरु नायक भन्ने अर्को क्यारेक्टरसँग भेट हुन्छ र भेट भएपछि यिनीहरू बीच एक खालको चाहिँ बाजी पर्छ, बेट हुन्छ र त्यो बाजीमा जब एस्ट्रोलोजरले त्यो बाजी मार्छ जित्छ नि त्यो पार्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो कथाको चाहिँ क्लाइमेक्स हुन्छ. मैले बताएँ देयर इज अ क्यारेक्टर एन एस्ट्रोलोजर एन्ड देयर इज अनदर क्यारेक्टर whose name is Guru Nayak. So antagonist of this story is Guru Nayak. Guru Nayak चाहिँ यो कथाको एन्टागोनिस्ट हो. अब हुन त अब कथामा कसलाई एन्टागोनिस्ट भन्ने द्याट इज कन्फ्युजिङ हैन. अब एस्ट्रोलोजर आफै एन्टागोनिस्ट पनि हुन सक्छ. सरस्वती पढ्दाखेरि गुरु नायक चाहिँ एन्टागोनिस्ट त लाग्छ तर कथा फेरि डेप्थमा बुझ्यो भने वो एन्टागोनिस्ट भन्नाले एन्टागोनिस्ट भनेको चाहिँ नेगेटिभ क्यारेक्टर, हामीले भिलेन भन्छ नि. प्रोटेगोनिस्ट भनेको हिरो पोजिटिभ क्यारेक्टर भयो हैन. एन्टागोनिस्ट भनेको चाहिँ नेगेटिभ रोल खेल्ने क्यारेक्टरलाई एन्टागोनिस्ट भन्छ. अब यो हामीलाई चाहिँ त्यो फिल हुन्छ गुरु नायक चाहिँ एन्टागोनिस्ट लाग्छ तर लास्टसम्म हामी कथा पढ्यो भने गुरु नायक होइन यसको एन्टागोनिस्ट चाहिँ अब एस्ट्रोलोजर नै हो कि के हो भन्ने फिल हुन्छ. Okay, and this is written in third person narrative, third person point of view. Third person narrator यसमा छ, third person point of view लेखेको स्टोरी हो. अब म उसमा गएँ यसमा क्यारेक्टर्समा को क्यारेक्टर्स हुन्छ. देयर आर 3 क्यारेक्टर्स. तिम्रो नाम सम्झ. पहिलो द एस्ट्रोलोजर भयो, एस्ट्रोलोजर. सेकेन्ड वान इज गुरु नायक. Third one is the astrologer's wife. There are 3 characters. Who are they? An astrologer, Guru Nayak, then after the astrologer's wife. Astrologer's को श्रीमती. 3 जना चाहिँ यो कथामा चाहिँ क्यारेक्टरहरू छन्. यो नाम तिमीले पहिला बुझ्नु पर्यो है त. अब म तिमीलाई समरी नै बताउँछु तर लाइन बाइ लाइन चाहिँ अर्को ध्यान हामी जाउँला. लेट्स स्टडी समरी अफ द स्टोरी एट फर्स्ट. लेट मी टेल यु समरी. The story begins from here. An unnamed village in India, an astrologer lays out his tools of the trade, a mix of cowrie cells, obscure charts, or notebook, and other such curious. When the story begins, there is an astrologer. There is an astrologer who puts his tools of trade. एउटा ज्योतिषी एउटा आफ्नो सामान टक्कले निकाल्छ, छरपष्ट छरेर राख्छ. ऊ अब ज्योतिषको लागि ज्योतिषी अथवा सल्लाह एडभाइस दिनको लागि कसैको हात हेर्नलाई रेडी हुँदैछ है. an unnamed village in India हैन. In India, an astrologer lays out his tools of trade, a mix of cowrie cells. Cowrie cells भनेको चाहिँ त्यो सानसानो शङ्ख हुन्छ, शङ्खे किराको चाहिँ त्यो अब सेल खपटाहरू प्राय ज्योतिषीहरूले त्यही शङ्खे किराहरू, सर्पहरू हैन, त्यसपछि रुद्राक्षका मालाहरू के बोक्छ के, अनि खरानी धस्ने यस्ता खालको अनि अब्स्क्योर चार्ट, अनक्लियर खालको चार्टहरू, त्यो चार्ट बुक बुझ्न गाह्रो चार्टहरू, अर नोटबुक एन्ड अदर सच क्युरियस अथवा स्टप्स अर्नामेन्ट्सहरू टक्क राख्छ, छर्छ भनेको. ही इज गेटिङ रेडी फर हिज बिजनेस.
They serve no purpose but to create the illusion of mysticism. खासमा तिनीहरूको काम के पनि छैन खासमा त्यो सङ्घको काम पनि छैन त्यो चाडको काम पनि के पनि छैन हैन जस्ट मान्छेमा चाहिँ एक खालको इल्युजन एउटा भ्रम हुन्छ नि ओहो के हो मान्छे दङ्ग परोस् हेरोस् देखोस् अलिकति मिस्टिकल लागोस् भनेर राख्ने गरिन्छ प्राय हामी चाहिँ ज्योतिषीका गयो भने नि प्राय त्यस्तै हैन चामल के राखेको हुन्छ हाम्रोतिर चाहिँ चामल माग्ने कहिले फूल माग्ने के माग्ने गर्छ The astrologer has also painted his forehead with sacred ash. उसको निधारमा चाहिँ उ पनि छ के रे खरानी पनि उले गर्छ wrapped his hair in turban अनि उले टाउकोमा चाहिँ टर्बान बाँध्छ टर्बान भनेको त्यो अब त्यसलाई के भन्छ हैन टोपी इन्डियनहरुले लाउँछ नि टोपी जस्तो टर्बान and seated himself and his gear beneath a large tree. He just sits beneath the large tree. ठुलो रुखको मुनि फेदमा रुखको मुनि टक्क बस्छ आफ्नो सामान टक्क झुले छर्छ वरिपरि राखेर ट्याक्क रेडी हुन्छ He now waits for the customers. All of these things serve to give him an air of wisdom, transcendence and prophetic power. यो सबै इन्भाइरोमेन्टले हुँदा चाहिँ एक खालको चाहिँ विजडम एक खालको चाहिँ अब त्यो ट्रान्सेन्डेन्स एक खालको डिभाइन एउटा पावर हुन्छ नि प्रोफेटिक पावर त्यो पावर भएकोलाई फिल हुन्छ मान्छेले हेर्दा नि ओ यो त पावरफुल रहेछसँग त केही अब म्याजिकल पावर छ हिडन पावर छ प्रोफेटिक प्रेडिक्सन गर्न सक्ने पावर छ भन्ने फिल मान्छेलाई गराउँछ कस्टमरलाई गराउँछ though the narrator is quick to point out that none of these qualities actually belong to the man. उसलाई थाहा छ हैन यो कुरा चाहिँ narrator भनेको अब यहाँ थर्ड पर्सन यहाँ चाहिँ the third person knows that none of these qualities actually belong to man. यो सबै क्वालिटिजहरु चाहिँ त्यो मान्छेसँग सम्बन्धी होइन मान्छेलाई आवश्यक पनि कुरा पनि होइन the narrator knows that. अहिले त हामीलाई स्टोरी त कसैले भनिरहेछ थर्ड पर्सन एउटा हिडन व्यक्तिले हामीलाई यो कथा भनिरहेको छ The astrologer has set up his little shop amidst a busy marketplace among people fencing stolen goods, presenting the same cheap food as a variety of gourmet delicacies and auctioning of low quality fabrics. There are many kinds of people where he has placed his bazaar, where he has placed his market or shop. जहाँ उसले त्यो एस्ट्रोलजरले आफ्नो पसल राख्छ नि बाटोमा स्ट्रिटमा त्यहाँ विभिन्न खालका मान्छे कोही खानाको कोही सस्तो खाना बेचिरहेका छन् कोही अब चाहिँ लो क्वालिटीका कपडाहरू चाहिँ ल आयो भन्दै चाहिँ अक्सन गरिरहेका छन् डिफरेन्ट काइन्ड्स अफ पिपल आर देयर अमङ देम ही प्लेसेस हिमसेल्फ एज एन एस्ट्रोलजर देयर The astrologer quickly established a fraud as a fraud is in the company of other fraudsters and spin doctors selling their wares and making their livings. वास्तवमा एस्ट्रोलजर ठग हो है त्यो बाटोमा बस्ने सबै ठग हो त्यहाँ एउटा चाहिँ एस्ट्रोलजरको बाना गर्यो हैन दुनियाको हात हेरेको बाना गर्ने मान्छेको चाहिँ फ्युचरको बारेमा तथानाम भन्दिने पैसा कमाउने त्यहाँ बस्ने सबै ठगै ठग अब त्यो कपडा पनि अब महँगा सस्तो कपडालाई अब चाहिँ सस्तो भन्दै अब केही न केहीको लागि अझ ठग्ने है महँगो लिने अथवा लो क्वालिटीको सामान बेच्ने खाना त्यस्तै हैन सबै ठगको भिडमा चाहिँ अर्को ठगको जन्म हुन्छ त्यो भनेको एस्ट्रोलजर भयो in the company of other fraudsters and spin doctors selling their wares and making their livings. The marketplace is lit by various shop lights and flares. त्यो चाहिँ त्यहाँ थुप्रै खालका लाइटहरु मान्छेले बाल्छन् आफ्नो पसल राख्ने क्रममा हैन The dancing shadows of which enhance the astrologer's mystical quality. त्यो डान्सिङ स्याडोज त्यो चाहिँ लाइटहरु डान्सिङ गरेको हैन त्यसले चाहिँ एस्ट्रोलजरको एकदम मिस्टिकल क्वालिटीलाई अझ त्यसले चाहिँ इन्हान्स गर्छ He notably has no light of his own. आफ्नै उसको लाइट चाहिँ छैन वरिपरिबाट आएको लाइट हो फेरि हैन but simply borrows that of the other vendors. अरु भेन्डर्सबाट उले लाइटहरु चाहिँ साटेर ल्याउँछ अथवा सापड ल्याउँछ The astrologer had never had an intention of becoming one but had been forced to leave his ancestral home and travel several hundred miles away with no plan and no money. Actually, he had no desire to be an astrologer. उलाई चाहेर इच्छा भएर चाहिँ यो मान्छे एस्ट्रोलजर बनेको होइन हैन विभिन्न समस्याले गर्दा उ एस्ट्रोलजर मेरो एउटा साथी पनि छ उ पनि एउटा ज्योतिषी छ अहिले पहिला मसँगै पढ्थ्यो बाध्यताले त्यो मान्छे ज्योतिषी बन्यो है डिग्री गरिसकेका मान्छे मसँगै पढेको विदेश गयो विभिन्न समस्या के दुनियाको समस्या भएपछि इन्डियामा गयो त्यसपछि त्यहाँ के बेदसेद पढ्यो अहिले ज्योतिषी बनेर अहिले पशुपतिमा बस्छ त्यस्तै हो Astrologer had never had an intention of becoming one but had been forced to leave his ancestral home उलाई आफ्नो त्यो ancestral home छोड्नलाई बाध्य बनायो त्यहाँ कारण के छ
आफ्नो घरबाट हजारौं माइल 100औं माइल टाढा आएर उ त्यहाँ बस्नु पर्यो उसँग त्यहाँ आएर बस्ने प्लान पनि थिएन पैसा पनि थिएन इभन सो he is a convincing holy man using his own insights into human problems to offer vague but comforting advice to people in the marketplace even so he is convincing holy man त्यति भए तापनि मान्छेले हेर्दाखेरि चाहिँ हो यो चाहिँ एउटा पवित्र मान्छे हो ज्योतिषी नै हो यो चाहिँ एउटा एस्ट्रोलोजर नै हो होली मान्छे पवित्र मान्छे हो गुरु नै हो भनेर मान्छेले मान्छन् के using his own insights into human problems to offer vague but comforting advice उले यस्तो सल्लाह दिन्छ कि उसको सल्लाह एकदम भेग लाग्छ तर मान्छेलाई चाहिँ कम्फर्ट फिल हुन्छ है कसैले कसैको भविष्य तपाईको यस्तो हुँदैछ अनि नराम्रो भइरहेको टेन्सन भइरहेको मान्छेलाई पनि तपाईको सूचना तपाईको अब चाहिँ यति वर्षमा यस्तो प्रतिफल प्राप्त तपाईलाई हुनेछ भनेपछि मान्छेलाई मनमा ढुक्क हुन्छ नि त्यो कम्फर्ट he knows how to make the people comfort giving vague advices he functions as a sort of therapist हजुर भेग भनेको अनक्लियर अस्पष्ट अबुझिने दोहोरो अर्थ लाग्ने नबुझ्ने के तिमीलाई एकदम मैले नबुझेको हैन तिम्रो भविष्य राम्रो छ अब क्लियर नभनेको राम्रो छ एकदमै ल अबको 2 वर्षमा चाहिँ तिम्रो एकदम राम्रो हुनेछ भनेर भन्दियो भने खुसी हुन्छ मान्छे अब के राम्रो हुन्छ के हुन्छ ल तिमीले अब 5 वर्षमा जागिर पाउने छ हैन अब यति वर्षमा तिम्रो बिहे हुनेछ अब तिमी 11 मा पढिरहेछ मैले ल अबको तिम्रो 10 वर्षमा चाहिँ बिहे हुन्छ मिलेन त 10 वर्षमा त पक्कै तिमीले बिहे नै गर्ला अबको 10 वर्षमा तिम्रो जागिर हुन्छ विदेशतिरको भ्रमणको योग छ राम्रो छ विदेश जाने लक्ष्य राम्रो छ मनमा यसो विदेश जाने मन लागेर आउँछ ठ्याक्कै मिल्यो हो भन्ने फिल हुन्छ नि मान्छेले सोच्दैन के यसलाई चाहिँ यसले कमन कुरा सबैलाई एउटै कुरा बताउँछ भन्ने people don't think so critically people don't think in that way ए हो मेरो भनाइ छ ठ्याक्कै मिल्यो मनमा मलाई नि विदेश जान मन लागिरहेको थियो ठ्याक्कै मिलायो यसले है घरमा तेरो घरमा अलि कलह पनि छ भन्छ यसो सम्झ हो त कलामै घरमा मेरो यस्तो 6 छिमेकमा झगडा परिरहेको हुन्छ विवाद छ दाजुभाइसँग कुरा मिल्दा छैन हैन यस्तै सामान्य कुराहरु के यस्तो सामान्य त सबै घरमा यस्तो हुन्छ यस्तो okay he functions as a sort of therapist offering self-affirming advice that he wraps in the guise of astrological wisdom वास्तवमा उले थेरापिस्टको काम गरिरहेछ एउटा थेरापिस्ट जसरी एउटा पीडा भएको मान्छेलाई comfort feel गराउँछ he was functioning in that way he is good at his trade he tells people that what they want to hear उले चाहिँ यसरी चाहिँ यसरी बोल्छ कि यो मान्छेलाई यस्तो खालको कुरा सुनेला मन पर्छ he knows उलाई त्यो बोल्दा बानी भइसक्यो जतिसरा चाहिँ यसो अनुहार हेर्ने बित्तिकै उले सबै कुरा यसो पराएर सब हरङ रङ भनिन्छ कि त्यो मन्त्र पढाएको र what they want to hear उनीलाई सुन्न चाहने कुरा यस्तै नै हो and they live comforted by it अनि त्यो भएपछि मान्छे पनि के हुन्छ कम्फर्ट फिल गर्छ ह्यापी हुन्छ 2-400 पैसा फाल्दियो हैन के न के though it is not an honest living that the astrologer makes it is still well earned one यो एउटा honest living त होइन but he was earning well उले पैसा पनि कमाइरहेको आफ्नो जीवन धानिरहेको फ्यामिली धानिरहेको घरमा श्रीमती छ बच्चा छ as the marketplace is emptying and the lights are being put out a stranger named Guru Nayak appears अब के भन्दाखेरि अब साँझ परेपछि अब घर जानु पर्यो पोको पुन्तुरो पारेर घर जान रेडी भइरहेको बेलामा अरु वरिपरिका साथीभाइ सबै हिँडिसके त्यही बेलामा एउटा क्यारेक्टर आउँछ अर्को एउटा चाहिँ मान्छे आउँछ अथवा कस्टमर आउँछ जसको नाम चाहिँ के हो गुरु नायक appears in the darkness अँध्यारो भइसकेको छ neither can see much of the other's face एक आपसमा फेस देख्न गाह्रो छ seeing the opportunity for one more client the astrologer invites Guru Nayak to sit and chat अब एउटा ग्राहक भने आयो 2-4 रुपैयाँ पनि झर्ला भनेर चाहिँ उले ल बस ल आउनुस् सबै त्यो पोको बनाइसके अब चाहिँ एस्ट्रोलोजरले पनि पोको फुकाउँछ है गफ गर्न बस भने उल्टे बोलाउँछ के गुरु नायक अलि अनकनाएर भए पनि उले बोलाउँछ the stranger does so but is instantly skeptical of the astrologer तर त्यो स्ट्रेन्जरलाई चाहिँ के शंका लाग्छ कि एस्ट्रोलोजर कतै यो फ्रड पो हो कि भनेर शंका लाग्छ कि उलाई चाहिँ सुरुमै he aggressively wages अनि सुरुमै बाजी राख्छ उले चाहिँ that the astrologer cannot tell him anything true or worthwhile हैन they haggle over the price the astrologers agree उनीहरु चाहिँ बाजी राख्छ हैन मैले चाहिँ यदि झुटो बोल्यो भने म तिमीलाई पैसा दिन तिमीले उल्टै मलाई डबल पैसा दिनुपर्छ भन्छ कि त्यो स्ट्रेन्जरले तिमीले बोलेको कुरा मेरो लाइफमा मिलेन भने यु हैव टु पे मी डबल तर मिल्यो भने म तिमीलाई फेरि के त
धेरै पैसा दिनेछु भनेर गुरु नायकले भन्छ। हाउएभर when गुरु नायक lights a churot, त्यसपछि चुरोट टक्क सल्काउँछ, the astrologer catches a brief glimpse of the man's face। त्यही भएर जब चुरोट बाल्छ नि त्यो एस्ट्रोलोजरले के अरे त्यो स्ट्रेन्जरले टक्क लाइटर बाल्ने बेलामा त्यो मान्छेको अनुहार चाहिँ एस्ट्रोलोजरले देख्छ। अब अँधारो भइसकेको छ, बत्ती त्यहाँ बलेको छैन, त्यो ट्याक्क लाइटर बाल्नु चुरोट सल्काउनु अनुहार ठ्याक्कै एस्ट्रोलोजरले देखिहाल्छ। अनुहार देख्ने बित्तिकै एस्ट्रोलोजरको सातो पुत्लो जान्छ। किन होला? The man's face and he is filled with fear. He tries to get out of the way wager. उसले त अब त्यो 22 पर्छ क्या, म 22 नखाने, मलाई ढिलो भयो, अब म जान्छु, मलाई जान्दिनँ, भोलि हेरौँला तपाईँको म चाहिँ हात भोलि भेट्छु भनेर त्यहाँबाट ज्योतिषी भाग्न खोज्छ। बट गुरु नायक होल्ड्स हिम टु इट एन्ड विल नट लेट हिम लिभ। तर तिमीले मेरो भविष्यवाणी नगरेसम्म म तिमीलाई जान दिन्न। यदि मिल्यो भने तिमीलाई म पैसा बढी दिन्छु, मिलेन भने तिमीले मेरो पैसाको यो ब्याज सहित तिमीमा फिर्ता गर्नुहोस्। यु हेभ टु रिटर्न विथ इन्ट्रेस्ट। यति भनेपछि त्यसपछि त्यो ज्योतिषको सातो पुत्लो गन। The astrologer tries to his usual tack of vague and self-affirming advice. पहिला जस्तै अब अलिकति त्यो भेग सेल्फ-अफर्मिङ कुरा सल्लाह दिन खोज्छ क्या, अलिकति भेग भएर अनक्लियर भएर अरू कस्टमरलाई भने जस्तो त्यस्तै खालको बोल्न खोज्छ। बट गुरु नायक विल ह्याभ नन अफ इट। गुरु नायकले मान्दैन, मलाई फ्याक्ट कुरा चाहियो, यो दायाँ बायाँ अरू कुरा मलाई नगर्नुहोस्। द एस्ट्रोलोजर सिन्सियरली प्रेज फर अ मोमेन्ट। उसले यसो प्रार्थना गर्छ एन्ड देन चेन्जेस कोर्स। त्यसपछि उसले विषयवस्तुमा आउँछ। he reveals to गुरु नायक that he knows he was once stabbed। उसले सब कुरा भनिदिन्छ। अब चाहिँ उसले गुरु नायकको रियल कुरा भनिदिन्छ। he reveals to गुरु नायक that he knows he was once stabbed through the chest and left for dead। एकपल्ट तपाईलाई कसैले छुरा प्रहार गरेको थियो, हो मिल्यो भन्दा गुरु नायकले मिल्यो भन्छ। तपाईलाई छुरा प्रहार गरेको थियो र तपाईलाई मरोस् भनेर कसैले के तपाईलाई फाल्दिएको थियो। And that now, तपाईलाई इनारभित्र फाल्दिएको थियो। And that now गुरु नायक is here searching for his assailant। अनि गुरु नायकले भन्छ मलाई मार्न खोज्ने त्यो हत्यारा त्यो आक्रमणकारीलाई म खोज्दैछु, मलाई त्यो मान्छे चाहियो, त्यो कहाँ छ भन्नु पर्यो भन्छ कि गुरु नायकले। त्यसपछि त्यसले के भन्छ? he even reveals that he knows गुरु नायक's name। उसले नाम समेत भनिदिन्छ, तपाईँको नाम गुरु नायक हो किन भन्छ? हो, गुरु नायक त टुवाएर नाम पनि थाहा छ यसलाई। Something he attributes to his cosmic wisdom। Guru Nayak is greatly excited by all of this। एकदम खुसी हुन्छ गुरु नायक। Believing the astrologer to truly be all knowing। यो त सबैलाई थाहा रहेछ, यो ज्योतिषलाई सबै थाहा रहेछ, कति यो त विद्वान रहेछ भन्ने भन्टान्छ। He praises the astrologer for the whereabouts of the man who stabbed him so that he can have his revenge। उसले सोध्छ यो त्यसो भए मलाई मार्ने त्यो हत्यारा कहाँ छ, मार्न खोज्ने हत्यारा कहाँ छ, त्यससँग म बदला लिन्छु भन्छ। अब एस्ट्रोलोजर टेल्स हिम that he died several months ago। उसले भनिन्छ तपाईलाई हत्या गर्न खोज्ने, तपाईलाई छुरा प्रहार गर्ने र तपाईलाई इनारा फाल्ने मान्छे केही महिना अगाडि मरिसक्यो। क्रस्ड बाई एन अनकमिङ लोरी। एउटा ट्रकले खिचेर मर्यो भन्छ। गुरु नायक इज फ्रस्ट्रेटेड बाई दिस। यो कुरा सुनेर गुरु नायक दुखी हुन्छ। मैले मार्न पाएँ, मैले भेट्न पाए कति आनन्द हुन्थ्यो। तैपनि he feels satisfied that at least his attacker died terribly। कम्तीमा त्यो त त्यो डामना त मरेछ नि भनेर खुसी हुन्छ। he gives the astrologer his money and leaves। पैसा दिएर त्यसपछि जान्छ, गुरु नायक त्यहाँबाट जान्छ। त्यसपछि the astrologer arrives home late at night। अब आज त ढिलै हुन्छ किन अब चाहिँ पछिसम्म अलि धेरै बेरसम्म कस्टमरसँग कुरा गर्नु पनि हुन्छ, ढिलो हुन्छ घर जान। and shows his wife the money he has made। आज कमाएको पैसा टक्क श्रीमतीलाई लडिदिन्छ कि पैसा आज धेरै कमाएको छ आज त, किन अब त्यो गुरु नायकले धेरै पैसा उसलाई दियो। becoming briefly bitter when he realizes that although Guru Nayak has paid him a great sum, it is not quite as much as promised। उसले श्रीमतीलाई भन्छ कि मलाई पैसा त धेरै दियो तर प्रमिस गरे अनुसार त्यो मान्छेले मलाई पैसा दिएन, म खुसी छैन, खास खुसी छैन भन्छ। even so his wife is thrilled। अनि उसको श्रीमती पनि डराउँछ कि ओ यत्रो पैसा कहाँबाट आयो। as they lie down to sleep। अब सुत्ने बेलामा the astrologer reveals to his wife that a great burden has been lifted off his shoulders। उसले श्रीमतीलाई भन्छ कि म आजबाट एकदम खुसी छु, मेरो टाउकोमा ठुलो बोझ थियो, ठुलो मलाई टाउकोमा चिन्ता थियो, टेन्सन थियो, त्यो बोझबाट त्यो बर्डनबाट आज म मुक्त भएँ नि भनेर 81 श्रीमानले त्यो एस्ट्रोलोजरले श्रीमतीलाई भन्छ कि। अनि के हो त्यो बोझ, के भएको थियो भन्दा years ago, धेरै वर्ष पहिले, the astrologer was the one to stab Guru Nayak and leave him
फर डेड वास्तवमा जो त्यो गुरु नायकलाई चाहिँ पहिला कुनै गाउँमा चाहिँ त्यो छुरा प्रहार गरेर हैन मार्नलाई प्रयास गरेको थियो नि त्यो वास्तवमा त्यो मान्छे को रहेछ एस्ट्रोलोजर हिमसेल्फ रहेछ कि ऊ आफै रहेछ है ऊ खासमा चाहिँ त्यो मान्छे गुरु नायकलाई छुरा प्रहार गरेर मरोस् भनेर छोडेपछि त्यहाँबाट भागेर ज्योतिषी आफ्नो भेष बदलेर ज्योतिषी भएर ऊ सहरमा आएर बसेको रहेछ बाई चान्स त्यही मान्छेसँग भेट बस्यो भनेको सस्पेन्स एन्डिङ which forced him to flee his home and make a new life as a fraudulent एउटा फ्रड गर्ने एस्ट्रोलोजरको रूपमा ऊ चाहिँ आफूलाई इस्टाब्लिस गर्छ he had thought himself to be a murderer उसले सोचेको थियो कि म त हत्यारा हुन सोचेको थियो but was now content अब खुसी भए उसलाई सधैँ उसलाई मनमा पिर हुन्थ्यो मैले मान्छे मारेर म यो अवस्थामा छु तर एटलिस्ट त्यो मान्छे त बाँचेको रहेछ नि भन्ने थाहा पाएपछि he becomes so happy that he had not in fact taken a life satisfied by this he goes to sleep अनि यति कुरा भनेपछि ऊ खुसी हुन्छ र सुत्छ he goes to sleep did you get the story did you get the true nature of true character of astrologer यो कथाको हिरो को हो who is the hero of this story protagonist एस्ट्रोलोजर कसरी प्रोटागोनिस्ट उले त मान्छे मार्ने प्रयास गरेको थियो तर जित्यो नि त सर लास्ट टाइममा अनि उले जिते पनि त ऊ त हत्या गर्न खोज्ने मान्छे नै भयो यसो सम्झिँदा गुरु नायक चाहिँ यहाँ चाहिँ के अरे प्रोटागोनिस्ट पो हो कि गुरु नायक हैन हिरो गुरु नायक चाहिँ कसरी नि सर त्यसले कसरी नि सर के राम्रो काम गरे नाम पनि के राम्रै काम गर्नुपर्छ के अरे त्यो राम्रो हुनुलाई नाम पनि हिरो छैन के यसमा छैन कोही नायक पनि छ नि नायक नाम पनि नायक छ राइटरले नाम पनि नायक राखेको छ गुरु नायक भने गुरु नायक उसको रोल त पोजिटिभ छ नि प्रोटेगोनिस्ट भनेको त्यो हो जसले पोजिटिभ रोलको रिप्रेजेन्ट गर्छ स्टोरी त्यो प्रोटेगोनिस्ट हो अब क्यारेक्टर वाइज हेर्ने हो भने फेरि एस्ट्रोलोजर चाहिँ कथाको चाहिँ मेन क्यारेक्टर भयो फेरि मेन हिरो मेन चाहिँ पात्र भयो फेरि यहाँ अलिकति कन्फ्युजन चाहिँ हामीलाई फिल मेन क्यारेक्टर पो हो त प्रोटेगोनिस्ट हो र भिलन हो नि पोजिटिभ नेगेटिभ छैन मार्छु भन्ने सोर्स उसको गुरु नायकको पनि अनि कसरी प्रोटागनिस्ट भयो त त्यही त सर पछि मैले त्यसलाई भेटाएँ पहिला अर्कोले मार्छु भनेर आएपछि अनि मार्छु भनेर पछि जाँदैन त कस्तो कुरा गरे सामान्य फिल्ममा के हुन्छ सामान्य त्यो नलेज बेसिक कुरा हुन्थ्यो त अरूले मार्न आएपछि आफू मार्न आउँदैन त अनि दुईटै त्यो प्रोटागनिस्ट भएन नि होइन कि पहिला क्याटालिस्टको अनुसार चाहिँ यो के अरे यो एस्ट्रोनो यो ठगले गरे पहिला पनि मान्छे मार्ने काम गर्यो अनि पछि पनि अहिले मान्छे हारेर ठगेर बसिरहेको त्यो कसरी राम्रो भयो त्यो हिसाबले भन्यो भने ऊ त एन्टागोनिस्ट भयो अब यही हो यसको कन्फ्युजन हुने पार्ट नै यो कथाको इन्ट्रेस्टिङ पार्ट नै यही नै हो हैन कथा यही हो अब तिमीले समग्र कथा बुझिहाल्यौ यसको थीम भनेको अब यहाँ एउटा थीम छ टपिक कथा पेज टपिक अब यस्तो डिटेलमा हामी पछि पढाउँला यसको थीम भनेको फियर फ्रिडम एपियरेन्स डेस्पेरेसन गिल्ट एन्ड रिलिफ यस्ता कुरा छ फियर पनि छ फ्रिडम पनि छ एपियरेन्स पनि छ डेस्पेरेसन पनि छ गिल्ट पनि छ रिलिफ पनि छ हैन यो डिटेलमा हामी भोलि पढ्छौँ स्टोरी पनि हामी फेरि दोहोऱ्याएर पढाउँला सर्टमा बुझ्नु पर्यो भने चाहिँ अबाउट द स्टोरी यहाँ लेखेको छ यो सेकेन्ड स्लाइड भयो दिस इज थर्ड वान यति हेऱ्यो भने पनि क्लियर हुन्छ